जब म चाहिँ तिब्बतकेनको छेउमा भएको खोला मा चाहिँ त्यहाँ जाँदैछु। पहिला पहिलाको मान्छेहरूले चाहिँ पोखरा निवासीहरूले त्यहाँ गएर खोलामा कपडा धुन्थे। अहिले कोरोनाको कारणले गर्दा धोए या धोएन भन्ने कुरो चाहिँ वहाँ गएर देखिन्छ। गाडी रोकिरहेको छ, कतिखेर जान्छ थाहा भएन, तर पुरै सिट खाली छ। कतिखेर जान्छ थाहा भएन, एकछिन रोकेर जान्छ होला। गाडी बिस्तारै हरिचुकबाट हिँडिरहेको छ। अब म आफ्नो गन्तव्य जान लागिरहेको छु। सिटहरू खाली छन्। सेफ्टी खोला पुगिरहेको छ। गाडीको स्पिड बढिरहेको छ, गाडीमा निजी बढिरहेको छ। यहाँ चाहिँ बागलुङ हाइवे हो, के अरे बागलुङ जाने हो। यहाँनिर रोकेर यसरी जानु पर्दछ। यही हो, पोखराको मान्छेहरूले पहिला कपडा धुन यहीँ आउँथे। म पनि आएको थियो, यही रास्ता यही बाटो भएर जानुपर्ने हुन्छ। यसरी गएर उहाँको बाटो छुनुपर्छ, पिच बाटो। त्यो उताबाट आएको बाटोलाई यही बाटो छोएर सिधै यसरी यो बाटो हुँदै हुँदै गएर यहाँ भित्री बाटो बसेर यसरी जानुपर्ने हुन्छ। त्यो बाटो भएर जानुपर्ने हुन्छ। म पनि कपडा धुन आउँथेँ, साथसाथै पोखराको मान्छेहरू पनि कपडा धुन आउँथे। आज मान्छे आए या आएको छैन भन्ने कुरो चाहिँ उहाँ गएर देखिन्छ। जान्छ, हेर्नु होला। यसरी यो बाटो भएर खोलामा धुन जान्थे अरे। यो बाटो हेर्नु, यो बाटो हो भन्छ। धेरै भयो नआएको पनि, त्यही भएर बाटो भुलेँ मैले। सोधेको यही बाटो हो भन्छ, हेर्नु होला। यही बाटोबाट जानुपर्ने रहेछ। यसरी जानुपर्छ होला सायद। अझै जाम तल नगसी थाहा हुँदैन, खतरनाक रहेछ। मैले बाटो चाहिँ थाहा नपाएर खेतखेतै गएँ, पुरै मेरो खुट्टै पैँट पनि भिजियो हिलोले। बाटो यसरी आउनु पर्ने रहेछ, मलाई थाहा नभएर उता गइयो। लाग्नु होला त्यो बाटोबाट र सिधै आएर यसरी चढेर उहाँ गएर मिस्नुपर्छ। बाटो यही हो र उहाँ सानो खुला छ, यहाँ पनि आइरहेको छ खुला। त्यहाँ छ, हेर्नु होला। जाने बाटो यो हो, यो बाटो र सिधी चढेर जानुपर्ने रहेछ। बाटो एकदम अप्ठ्यारो छ, ल हेर्नु होला। त्यो बाटोबाट आएर सिधै यहाँबाट पसेर त्यो बाटो सिधै आएर यो बाटो भई यसरी जानुपर्ने रहेछ। र यहाँ पहिला यो खोलामा मान्छेहरू धेरै कपडा धुन आउँथे, अहिले चाहिँ सायद आएको छैन कोरोनाको कारणले गर्दा होला। यो खुरा पुरै प्याक हुन्थ्यो, तर अहिले चाहिँ खाली छ। अलिअलि मान्छेहरूले पनि कपडा धुँदैछ। यहाँ पोखराको मान्छेहरू आएर कपडा धुन्थ्यो, अहिले चाहिँ मान्छे आज चाहिँ पुरै खाली छ। ल हेर्नु होला, यही हो यो खोलको मुहान कहाँनिर उपस्थित भएको हो भन्ने कुरा चाहिँ म तपाईँलाई पछि देखाउँछु। म पानी छुन्छु, कस्तो रहेछ पानी हेर्न पर्यो। यहाँ अब राम्रोसँग टेकेन भने लोटिन्छ पानी। फेरि खोला हो, पानी चिसै रहेछ।
खास चिसो भन्नाले धेरै चिसो त छैन, ठिकैको चिसो छ, पुरै खाली छ। धेरै आएको छैन, आउन त आइरहेको छ मान्छेहरू, तर थोरै आइरहेको छ। म पनि आएर घुम्थेँ यहाँ कोही बेला, अहिले चाहिँ आउँदैन, आएको छैन। म जाँदैछु, यसो जाँदैछु, त्यही भएर अब गाडी कुरेर बस्नु पऱ्यो। गाडी यहीँ यो ठाउँमा कुरेर बस्छु छु, यो ठाउँको नाम के हो मलाई पनि थाहा छैन, तर सायद यो भुट बोर्डमा होला। यहाँ हेर्छु हेम्जा एमडी रहेछ, होइन हेम्जा एमडी भनेर देखेको रहेछ। यहाँ कुरेर बसिरहेको छु गाडीलाई, कतिखेर आउँछ थाहा छैन। गाडी कुनासम्म कुरेको थियो, त्यसपछि गाडी भइयो, आउने गाडी र यसमा चढेर अनि आउँदैछु। कोरोनाको कारणले गर्दा यामदेवी खोलामा चाहिँ कपडा धुनै धेरै मान्छेहरू नआएको होला, पुरै खाली देखिन्छन्। पहिला पहिला म पनि जान्थेँ, धेरै वर्ष भयो नगएको, र हजुरहरूले मेरो भिडियो हेरेकोमा धन्यवाद। र मेरो हजुरहरूले चाहिँ मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिएमा भविष्यमा मलाई राम्रो राम्रो भिडियो बनाउन आँट र मन बोलाउँदछ। धन्यवाद।